अमित खाँदा यसो रोक्नुपर्छ हौ भाउजू आउनु न थ्याङ्क यू खट्नेको लागि ल राम्रो बनाउने डान्सिङ राम्रो बनाउने डान्सिङ हुन्छ धन्यवाद धन्यवाद नयाँ पार्टीलाई सधैँ यसरी यो जुन चुनावको परिणाम आयो चुनाव परिणाम पछिको पहिलो प्रतिक्रिया म धन्यवाद दिन चाहन्छु प्रथम चाहिँ हाम्रो नागरिकहरू जसले चाहिँ यो नयाँ सुरुवातमा उहाँहरूले एउटा उसको मतदान दिनुभयो अनि त्यसपछि म मेरो टिममा 32 जना वार्ड कमिसनरहरू अनि मेरो टिम जो चाहिँ म सँगसँगै यो पार्टी जन्माएको हो आजसम्म यो इतिहास होला एउटा पूर्ण गठन नभएको पार्टी रेजिस्ट्रेसन पनि पेन्डिङ अध्यक्ष छैन म अध्यक्ष होइन यसमा होइन हामी यो जित यस्तो ऐतिहासिक जित को लागि म सम्पूर्ण सबैलाई धन्यवाद दिन्छु अनि जतिजना हाम्रो वार्डको सक्षम भयो कतिजना हाम्रो वार्डको सक्षमहरू भएन हामी अब टिम भएर 32 जना टिम भएर होइन हामी काम गर्नेछौँ अनि अन्य पार्टी गोजा मुमुबाट 4टा पायो नि अनित दाजुकोबाट कति पायो 8 वटा पायो टिएमसीबाट 2टा पायो म आउँदो दिन अगाडि होइन हाम्रो पार्टी अनि अन्य दलहरू मिलेर होइन झै झगडा नगरेर एउटा मिलेर दार्जिलिङलाई माया गर्ने एउटा म आह्वान गर्छु जे जति भयो इलेक्सनको टाइममा त्यो अब बिर्सिनुपर्छ अब हामी सबैजना मिलेर दार्जिलिङको यो नयाँ युग शान्ति समृद्धि अनि सुख दिनुको लागि चाहिँ सबैजना मिलेर काम गर्ने अनि हो म मेरो आफ्नो वार्डबाट हारेँ अनि म वार्डवासीलाई म माफी माग्नु चाहन्छु किनभने मेरो वार्ड म घुम्नु पाएन किनभने मेरो वार्ड अनि अन्य वार्डहरू म घुम्नु पाएन किनभने 7 दिन म थला परेँ म उहाँलाई माफी माग्छु अनि आउँदो दिनमा 18 जितेको छ यति राम्रो काम गर्छौँ हामी अनि हाम्रो टिम होइन 2027 मा हामीलाई अझै बहुमतमा जिताउँछ भनेर हाम्रो एउटा सोच विचार छ हामी काम कर्म गरेर जित्नेछौँ अनि सबै अन्य पार्टीको विमल दाजु अनित थापा विनय तामाङ शान्ता दिदी अनि जिएनएलएफको राजु विष्ट भाइ सबैजनालाई होइन बधाई हार जितको खेला हो यसमा के अनौठो लानु हुँदैन दार्जिलिङको काम दार्जिलिङ पहाडको जनताको काम अहिलेसम्म धेरै छ अनि मलाई चाहिँ केमा अलिकति हृदयबाट खुसी लागिरहेको छ भन्दाखेरि अस्ति म्युनिसिपालिटीको मतदान तुर्यो अनि म म्युनिसिपालिटीको मतदान पछि अर्को दिन म पञ्चायत एरियामा घुम्नु गएँ अनि मैले घुम्नु जाँदाखेरि त्यहाँ धेरै दुःखहरू छ दार्जिलिङ सहरमा पनि दुःख छ अनि मैले सोच्दै थिएँ क्या अब पार्टीले त मेरो पार्टीको गण्यमण्डलले त भन्दैछ चेयरम्यान हुनु पर्छ भनेर तर मलाई मेरो हृदयमा चाहिँ चेयरम्यान हुनु इच्छा थिएन अनि मैले हिजो मात्रै भनेको थिएँ म चेयरम्यान भयो भने कालिम्पोङ खरसाङ मिरिक डुवर्स जहाँ चाहिँ हाम्रो मान्छेहरूको दुःखहरू छ त्यहाँ चाहिँ कसरी काम गर्ने भन्दा होइन त्यहाँ डिस्कसन हुँदै थियो होइन फस्टै पर्छ भन्ने तर म आज भगवान्लाई धन्यवाद दिन्छु होइन चेयरम्यानको भार चाहिँ मेरोमा नहुने रहेछ म चाहिँ जातिको निम्ति हाम्रो व्यक्तिहरूको निम्ति दार्जिलिङ मात्रै होइन तर दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक डुवर्स तेराई सिलगढी एरियामा पनि हाम्रो धेरै मानिसहरू छ उहाँहरूको लागि म डेली नै भोलिदेखि नै म खटिन्छु अनि म्युनिसिपालिटी अब हाम्रो टिम छ हाम्रो पार्टीको टिम छ होइन अनि अन्य दलहरूले पनि हामीलाई गठबन्धन त चाहेन हामीलाई होइन तर सपोर्ट चाहिँ चाहियो एउटा मोरल सपोर्ट उहाँहरूले अनाउन्स गरिदियो भने होइन म एकदमै खुसी हुन्छु अनि कस्तो प्रकारले काम गर्छु भन्दाखेरि चाहिँ दार्जिलिङको माया हाम्रो टिमले चाहिँ दार्जिलिङको माया अगाडि ल्याएर यो नयाँ युग आजदेखि उपरान्त दार्जिलिङमा 100 साल शान्ति समृद्धि अनि सुख एकै दिन जातिको अब स्ट्राइक हुँदैन आइन्दादेखि दार्जिलिङको जुन चाहिँ प्रकारको
लथालिङ्गैपना छ। आजदेखि उपरान्त यो अब निको हुने बाटोमा लाग्छौँ होइन। इलिगल कन्स्ट्रक्सन आइन्दादेखि इलिगल कन्स्ट्रक्टहरू सबै बन्द हुनुपर्छ होइन। विगतको जुन दिनमा जुन चाहिँ इलिगल कन्स्ट्रक्सनहरू भएको थियो त्यसमा बोर्ड बसेर होइन स्टेट गभर्मेन्टसँग बसेर जाँच गर्छौँ। तर आइन्दादेखि भोलिदेखि जब हामी बोर्ड गठन गर्छौँ होइन यो इलिगल कन्स्ट्रक्सनहरूमा चाहिँ हाम्रो फर्स्ट कार्यवाही चाहिँ स्टे अर्डरहरू निकालिहाल्छौँ हामी। हजुर चेयरम्यान अब को हुन्छ? त्यो चेयरम्यान मैले भन्दै गएको कुरा हो। योपालि कमिसनर चेयरम्यान भाइस चेयरम्यान इम्पोर्टेन्ट होइन, किनभने हामी सबै एउटा टिम भएर काम गर्छौँ भनेर भनेको थियो होइन। सो चेयरम्यान भोलिको दिनमा भाइस चेयरम्यान हामी पार्टीसँग बसेर कुराकानी गर्छौँ। तर म के भन्नु चाहन्छु भन्दाखेरि चेयरम्यान होइन, अब कमिसनर होइन, अब हामी जनताले आम नागरिक दार्जिलिङको नागरिकले अब हाम्रो नगरपालिका कब्जा गरेको छ होइन। सो यो जुन चाहिँ चलाउँछौँ हामी यो चेयरम्यान फेस अगाडि राखेर चलाउँदैनौँ, तर एउटा टिम दार्जिलिङको नागरिकहरूको टिम मिलेर होइन यो म्युनिसिपालिटी चलाउँछौँ। कसको निम्ति? मालिक को? नागरिक हो नि त नि मालिक। सो नागरिकहरू अगाडि अनि हामी भेदभाव एउटा गर्दैन। 22 नम्बरमा म हारेँ, तर 22 नम्बरमा जे हुनुपर्छ हाम्रो जित्ने वार्डमा जे हुनुपर्छ 22 नम्बरमा पनि त्यहाँ हुनुपर्छ। अनि जो मलाई हरायो उहाँ भाइ हो कि दाजु हो, उहाँलाई पनि धेरै बधाई छ। आउने दिनमा मिलेर काम गरौँ भन्दै मेरो शुभ सन्देश छ उहाँहरूलाई। जसरी ममता ब्यानर्जी इलेक्सन हारेर पनि पछि मुख्यमन्त्री बनेकी थिइन्, त्यसरी नै म्युनिसिपालिटीमा तपाईँ पनि चेयरम्यान हुने त्यस्तो प्रावधानहरू छ कि छैन? त्यतातिर के सोच्नु भएको छ? हामी त्यस्तो सोचेको छैन, किनभने हाम्रो टिम होइन म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा भएको भनेको मेरो अङ्ग नै त्यहाँ भइरहेको, हाम्रो सोच विचार त्यहाँ पुगिरहेको। सो एउटा टिम वर्कमा हामी काम गर्छौँ। 32 जनामा जतिजना सक्षम अनि जो असक्षम भयो हामी उहाँहरूसँग पनि उहाँहरूलाई प्यारल प्रकारले हामीले कतिवटा कमिटीमा हाल्छौँ। यो चेयरम्यान घोषणा कहिलेसम्म गर्ने त्यस्तो के सोच्नु? यो अब आजदेखि उपरान्त सरकारको नियमअनुसार कति दिनसम्म दिएको छ, मैले सुन्नुमा आएको 8 तारिक 9 तारिकसम्म बोर्ड फर्म गर्नु भनेको छ। त्यो नियमअनुसार आजसम्म हामीले सरकारको नियम एउटा पनि उल्लङ्घन गरेको छैन। अनि बोर्ड फर्म गर्ने पनि त्यही सरकारको नियमअनुसार वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार हामी यो गर्छौँ। पार्टी गठन भएको 3 महिना पछाडि जित हासिल गर्न सक्षम बन्नुभयो, अब लगतै जितेको चुनाव पनि नजिकैमा आउने भन्ने सम्भावना छ। अरूतिर पनि नगरपालिका छ, सङ्गठनलाई अरू ठाउँमा बढाएर लाने त्यस्तो योजना कस्तो? अब त्यही हो, म म्युनिसिपालिटी चेयरम्यान नहुने कारण चाहिँ एकदमै पार्टीलाई राम्रो भयो, किनभने म चाहिँ अब जग्गा जग्गा कुना कन्देर अब गइसकेको त छु। अब फेरि दोबारा जान्छु अनि एउटा स्पष्ट क्लियर गर्छु, जुनैसुकै चुनाव होस् होइन, एउटा स्कुलको म्यानेजिङ कमिटी होस् कि एउटा लालकोठीको होस् कि होइन। अनि हाम्रो माग चाहिँ होइन आजदेखि उपरान्त हाम्रो मूल माग चाहिँ होइन जुन चाहिँ 1986 देखि यता हामी दुईवटा संवैधानिक व्यवस्थाबाट हामी वञ्चित थियौँ, पञ्चायत सिस्टम र म्युनिसिपालिटीलाई चाहिँ इन ट्रु लेटर एन्ड स्पिरिट होइन हामीले चाहिँ यो लागू गर्नु हामी प्रयास गर्छौँ। सरकारसँग यो कुराकानी गर्छ। पञ्चायत इलेक्सन चाहिँ छिटोभन्दा छिटो भएको चाहिँ हाम्रो मान्छेहरू जुन चाहिँ वञ्चित गरिबी होइन भएको छ त्योबाट हटाउनुको लागि यसमा हाम्रो मेन कार्यक्रम हुन्छ। अनि आउँदो दिनमा दार्जिलिङ म्युनिसिपालिटीको 32वटै वार्ड भेदभाव नगरिकन कसले भोट दियो कसले भोट दिएन होइन, हामी सबैजना एक हो। जित हारको फुटबल म्याच हो, अब जित्छ हार्छ, तर आइन्दादेखि उपरान्त को पनि हाम्रो शत्रु होइन। हामीले त्यो नजरमा कुनै बुथमा हार्यो त्यो नजरमा हामी कदापि हेर्दैनौँ। तपाईँलाई अलिकति छोटो प्रतिक्रिया लिए, तपाईँ पनि लगातार रूपमा इलेक्सनमा खट्नुभयो, यो जितपछिको पहिलो प्रतिक्रिया के भन्न चाहनुहुन्छ? म त एकदमै खुसी छु है। अनि मैले सधैँ भनेको जस्तै हाम्रो पार्टी चाहिँ एउटा सत्य र न्यायको प्रिन्सिपलमा चल्ने पार्टी हो। सो आज चाहिँ सत्यको जित भयो। म पहिलो कुरा ईश्वरलाई धन्यवाद दिन्छु अनि सबै जनता जसले हामीलाई विजय गराउनु भयो, हाम्रो टिम अनि सबैलाई म धन्यवाद दिँदै हामी काम गर्न एकदमै उत्सुक भइरहेको छौँ अब। थ्याङ्क यू। अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ, जहाँ अहिले हामीले अजय एडवर्ड जो हाम्रो पार्टीका संस्थापक हुनुहुन्छ उहाँसित कुराकानी गऱ्यौँ। उहाँको
सोच आफ्नो वार्डमा हारेर पनि उसले समग्रमा जित हासिल गर्न सकेको छन् भने अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ कार्यकर्ताहरूले व्यापक रूपमा खुसी प्रदर्शन गरिरहेको छ। हामी सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ एकदमै खुसीको लहर यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ पटेका पड्काइरहेको छ। दार्जिलिङ नगरपालिका चुनावमा बोर्ड गठन सक्षम भएपछि हाम्रो पार्टी कार्यालयमा यो खुसी। अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ कार्यकर्ताहरूले व्यापक रूपमा खुसी मनाइरहेका छन्, पटेका पड्काइरहेका छन्। विभिन्न अड्कलबाजीहरूमा हाम्रो पार्टी दार्जिलिङ नगरपालिका चुनावमा विजय बनेको छ भने 18वटा सिटमा जित हासिल गरिसकेपछि बोर्ड बनाउन सक्षम भएका हाम्रो पार्टीले अबको केही दिनमा नै अध्यक्षको निम्ति पनि अनुहार सार्वजनिक गर्ने भएको छ भने जति पनि प्रतिबद्धता चुनावमा हाम्रो पार्टीले गरेको थियो आफ्नो प्रतिबद्धताहरू पुरा गर्ने अहिले भर्खरै हामीले अझै एडवर्डसित पनि कुराकानी गऱ्यौँ। उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टी गठन भएको 3 महिना मात्रै बित्दैछ। 3 महिनापछि नै हाम्रो पार्टीको यो खुसी, हाम्रो पार्टीले यो खुसी सेलिब्रेट गर्न पाएको छ, नगरपालिकामा जित हासिल गरेको छ। पार्टी गठन भएको 3 महिनापछि यो हामी देखाइरहेका छौँ पार्टी कार्यकर्ताहरू। हाम्रो पार्टीका विजयी उम्मेदवार विष्णु मल्लजी पनि हामीसँग हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ? एकदमै हर्षित खुसी छौँ सबजना। कतिजनाले जितेको जस्तो भइरहेको छ, रमाइलो गर्दैछौँ। अब आज रमाइलो गर्ने, भोलिदेखि फेरि काम सुरु गर्ने। Linux or Chrome. Whether you're studying, pretending to work in a cafe, or working on your gaming skills, Spotify always has the right music to soundtrack what you're doing whatever device you're on. Want to get your hands on our desktop app? Tap the banner to learn more. हाम्रो पार्टी कार्यकर्ताहरूमा व्यापक खुसीको लहर छ, पटेका पड्काइरहेको छ, नाचगान भइरहेको छ। हाम्रो पार्टी कार्यालयबाट हामी सोझो रूपमा प्रसारण गरिरहेका छौँ। कि होगा प्यार इसे एक दिल एक जान दिन मान लो यो हाम्रो जित होइन, यो पहाडको जित हो, दार्जिलिङको जित हो। हाम्रो मात्रै जित होइन, यो सम्पूर्ण पहाडको जित हो। हाम्रो पार्टी कार्यकर्ताहरूको खुसी यो उत्सव हामी देख्न सक्नुहुन्छ। हामी दार्जिलिङमा अवस्थित हाम्रो पार्टीको पार्टी कार्यालयबाट सोझो रूपमा यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। हाम्रो पार्टी कार्यालयको अगाडि नाचगान चलिरहेको छ। उनीहरूले खुसी बनाइरहेका छन्।
दीवाना है ये मन क्यों पागल है धड़कन बंगाल का लोग नया सिटी में नया लोग से मिलता है। देउराली को डाँडा तल्ले
मायालुको हेर्ने नजर मान परेको बम्बई से आया मेरा दोस्त दोस्त को सलाम करो रात को खाओ पियो दिन को आराम करो बम्बई से आया मेरा दोस्त दोस्त को सलाम करो रात को खाओ पियो दिन को आराम करो माझी जाई पोखरा फेवा तालको लामया साँचो हो नलाम्रो ख्याल ख्यालको माथि दै पोखरा फेवा तालको लामया साँचो हो नलाम्रो ख्याल ख्यालको
झै कति राम्री आँखा तिम्रा ठुला ठुला छनै प्यारी मेरी माया तिमी झै कति राम्री आँखा तिम्रा ठुला ठुला छनै प्यारी जता हेरु मेरी तिम्रै झल्को मेरी माया तिमी हो मन की रानी जता हेरु मेरी माया तिम्रै झल्को मेरी माया तिमी नै हो मन की रानी परदेसिया परदेसिया ये सच है पिया सब कहते हैं तूने मेरा दिल ले लिया सब कहते हैं तूने मेरा दिल ले लिया तिम्रो घरमा आउन त मन लाग्छ आउन त मन लाग्छ आउँदै तर कुकुरको डर लाग्छ मैले के गरौँ तिमी आउँछौ कि अर्को बेगरौँ तिमी आउँछौ कि अर्को बेगरौँ साथी कहो हमसे तुमको कितना प्यार है साथी कहो हमसे तुमको कितना प्यार है नाचिदेऊ न्युरेर हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ न्युरेर न्युरेर हातमा रुमाल कानमा फुल सिउरेर हातमा रुमाल कानमा फुल सिउरेर ट्याक्सी घुर्यो सारा पोखराको बजारमा कति आए कति गए हाम्रो नजरमा ट्याक्सी घुर्यो सारा पोखराको बजारमा कति आए कति गए हाम्रो नजरमा तेरे मेरे होठों पे मीठे मीठे गीत मितुआ आगे आगे चले हम पीछे पीछे गीत मितुआ तेरे मेरे होठों पे मीठे मीठे गीत मितुआ आगे आगे चले हम पीछे पीछे गीत मितुआ माछी मारा नपाइनी साँझलाई चटानी माछी मारा हे माछी मारा नपाइनी साँझलाई चटानी माछी मारा
झन्झन बढ्यो तिर्सना साला ला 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 सम्झना बिर्सना साला ला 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 झन्झन बढ्यो तिर्सना साला ला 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 मायाको डोरीले तिमीलाई बाँधुला मायाको डोरीले तिमीलाई बाँधुला दिलको मोटर तारमा तिमीलाई चढाउला सम्झना बिर्सना साला ला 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 झन्झन बढ्यो तिर्सना साला ला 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 साला ला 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 साला ला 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 Entertaining the nation. Baby
मलाई